नमस्ते साथीहरु, एससी पास गर्नुभयो, जुनसुकै ग्रेड लिएर पास गरे पनि तपाईलाई बधाई छ। तपाईले साच्चै भन्ने हो भने लाइफको 8 देखि 10% मात्रै सफलता प्राप्त गर्नुभएको छ। बाँकी 90% सफलता प्राप्त गर्ने भनेको अबको तपाईको मेहनत हो। धेरै जसो विद्यार्थीहरुले कन्फ्युज भए सर म कहाँ पढ्ने, कुन सब्जेक्ट पढ्ने भन्ने भनिरहनु भएको छ। सब्जेक्ट भनेको तपाईको चोइस हो। यहाँ आर्ट्स पढेर, म्यानेजमेन्ट पढेर पनि वर्ल्ड भरिमै सबैले चिन्ने खालको व्यक्तित्व बन्न सकिन्छ। साइन्स पढेर पनि बन्न सकिन्छ, तर धेरै जस्तो विद्यार्थी अभिभावकहरू साइन्स पढ्दा चाहिँ के नहुने, संसारै परिवर्तन गर्न सकिने भन्ने खालको इच्छा अभिलाषा राख्नुहुन्छ। विद्यार्थीहरू पनि त्यही सोचेको कारणले गर्दाखेरि धेरै विद्यार्थीहरू चाहिँ एउटा विज्ञानको नराम्रो विद्यार्थी बन्नुहुन्छ, जो म्यानेजमेन्टको आर्ट्सको धेरै उत्कृष्ट विद्यार्थी बन्न सक्ने क्षमता राख्दछ। त्यसकारणले गर्दा आफूलाई कुन सब्जेक्टतिर अलिकति झुकाव छ, जतातिर आफ्नो करियर बन्छ जस्तो लाग्छ त्यो कुरा सेलेक्ट गर्नुस् र तपाईले मनलाग्दो तरिकाले त्यही कुरालाई बारम्बार गर्दै जानुभयो भने अवश्य तपाई सफल भएर अगाडि बढ्नुहुन्छ। अब रह्यो कुरा कलेज सिलेक्सनको। कलेज सिलेक्सन गर्ने बेलामा हामी काठमाडौँमा बसेका अथवा शहरमा बसेका साथीहरूलाई चटारो छ कुन कलेज सिलेक्सन गर्ने, कसरी गर्ने, के गर्ने भनेर। तर गाउँमा बसेर तपाईहरु जस्तै ए+ ल्याएका, ए ल्याएका, बी+ ल्याएका विद्यार्थीहरुसँग गाउँभरिमा जम्मा मात्र एउटा अप्सन छ। जम्मा एउटा अप्सन छ। त्यो पनि उहाँहरु आधी घण्टा, 45 मिनेट, 1 घण्टा, 1.5 घण्टा लाएर कलेजसम्म हिँडेर गएर पढेर आउँछन्। र सधैँ जस्तो रिजल्ट हेर्ने हो भने त्यस्तै व्यक्तिले नेपाल टपेका छन्। त्यस्तै व्यक्ति 8 देखि 10 वर्षमा कहाँ पुगेका छन्। मैले तपाईलाई गाउँमा गएर पढ्नुस्, त्यस्तै मेहनत गर्नुस्, त्यस्तै दुःख गर्नुस् भन्न खोजेको होइन। तर काठमाडौँको जुनसुकै कलेजमा तपाई पढे पनि पढ्ने तपाईले हो। तपाईले शहरको राम्रो कलेजमा पढे बापत तपाईले धेरै राम्रो नम्बर ल्याउने भन्ने हुँदैन। किनभने तपाईले मेहनत गर्नुभयो भने तपाईले जुनसुकै कलेज पढे पनि एउटै आन्सर सिट फेस गर्नुपर्छ, एउटै तरिकाले पढ्नुपर्छ, एउटै समयमा जाँच दिनुपर्छ। त्यसले त्यति ठुलो अर्थ राख्दैन। तपाईहरु भन्दै आउनु भएको 2-4 कलेज छन्। कलेजका नामहरु भन्दा 8-10 वटा कलेजको नाम लिनुहुन्छ होला। त्यो कलेजमा पढ्दैमा तपाईको जिन्दगीमा कहाँ चमत्कार होइदिने हुँदैन। किनभने त्यो कलेजमा पनि 8-10 जना, 2-4 जना विद्यार्थी फेल भएकै हुन्छन्। कलेजले 2000-3000 विद्यार्थी पढाउँछ, 3-4 जना फेल भयो भने उसको लागि 1-2% मात्रै हो। तर तपाई फेल हुनुभयो भने तपाई 100% फेल हुनुभयो। त्यसकारणले गर्दा विशेष गरी म विज्ञानको विद्यार्थी भएको कारणले गर्दा विज्ञान साइन्स पढ्ने विद्यार्थीहरूलाई 2-4 वटा स्पेशल सजेसन, सल्लाह मेरो अनुभवको आधारमा मैले अहिलेसम्म पढाएको धेरै कलेजहरूको व्यवस्थापन, विद्यार्थीलाई गरेको अध्ययनको आधारमा तपाईहरुलाई केही महत्त्वपूर्ण कुराहरू म सजेस्ट गर्छु। पहिलो महत्त्वपूर्ण कुरा, कलेज धेरै टाढाको नछान्नुहोस्। तपाई नजिकैको कलेज छान्नुहोस् ताकि तपाई जाने आउने टाइम लस नहोस्। तपाई चाहिँ एउटा उल्लो छेउमा बस्नुहुन्छ अनि धेरै टाढा पल्लो छेउको कलेज छान्नु भयो भने आउँदा जाँदा तपाईको 1 घण्टा 2 घण्टा लस हुन्छ। त्यो 2 घण्टा मात्र लस होइन कि तपाई यति धेरै गलेर थाकेर आउनु भएको हुन्छ, आउनेबित्तिकै तपाई पढ्न सक्नुहुन्न। त्यति टाइममा तपाईको साथी घरमा गयोरी, रेस्ट गयोरी पढ्न थाल्छ। तपाईको साथीसँग तपाईलाई प्रतिस्पर्धी बनाउन खोजेको होइन। किनभने हाम्रो विज्ञानको सब्जेक्ट म्याटर नै यति धेरै टफ छ। तपाई पहिला वैशाखमा पढ्न सुरु गरेर चैतमा जाँच दिनुहुन्थ्यो, अब तपाई असारको अन्तिम अथवा श्रावणमा पढ्न सुरु गर्नुहुन्छ। अनि तपाईले जाँच फेरि वैशाख महिनामा दिनुहुन्छ। वैशाखमा जाँच दिन तपाई चैत महिनाभरि घर बसेर पढ्नुहुन्छ। त्योभन्दा अगाडि तपाईको फर्स्ट टर्म एक्जाम, सेकेन्ड टर्म एक्जाम, थर्ड टर्म एक्जाम अनि भिजिट, नेसनल भिजिट, इन्टरनेसनल भिजिट लगायतका विभिन्न प्रोग्रामहरु छन् कलेजका। अनि दशैं तिहारको बिदाले गर्दा तपाईले पढ्ने टाइम भनेको सबै छुट्याउनु भयो। बिदा काटेर राजनीतिक बिदा, अन्य बिदा, बन्द हडताल काटेर छुट्याउनु भयो भने 5 देखि 6 महिना हो। यो 5 देखि 6 महिनामा एसई भन्दा 10 देखि 12 गुणा डिफिकल्ट सब्जेक्ट तपाईले पढ्नुपर्ने हुन्छ। अब हेर्नुस् तपाई कस्तो अवस्थामा हुनुहुन्छ। जिन्दगीको सबैभन्दा बढी मेहनत गर्ने बेला हो यो बेलामा तपाईले चाहिँ कलेज धेरै टाढाको छान्नुभयो, धेरै ठुलो अग्लो बिल्डिङ हेरेर यसमा पढ्छु भन्ने सम्झिनु भयो। कलेजका भित्ताभरि देखिएका तपाईको विज्ञापन गर्न राखिएका विभिन्न पोस्टरहरू, अवार्डहरू मात्रै हेरेर, मैले मात्रै भने ती कलेज नराम्रो भन्न खोजेको होइन, त्यसरी छान्नु भयो भने तपाई कता आफूलाई, आफ्नो टाइमलाई अलिअलि गर्दै बाँकी रहेको 6 महिनालाई पनि 5 महिना, 4 महिना बनाउँदै हुनुहुन्छ। त्यसकारणले गर्दा यो बेलामा तपाईको ड्युरेसन एकदमै कम छ। यो बेलामा तपाईले आफूलाई एउटा स्मार्ट तरिकाको विद्यार्थी बनाउनु पर्छ र अगाडि बढ्नुपर्छ। मैले तपाईहरुलाई यो भनिरहँदाखेरि यो भन्दा अगाडिका विद्यार्थीहरूले पनि यही 5 महिना 6 महिना पढेर अथवा यही टाइमलाई सदुपयोग गरेर डाक्टर, इन्जिनियर, पाइलट भएर धेरै ठुलो ठाउँमा पुगेका छन्। तपाई पनि त्यो हाराहारी बन्नुपर्छ। तर हरेक पटक साइन्स पढेका विद्यार्थीहरूले बीचमा 100-200 को नम्बरमा कलेज छोड्ने, ड्रप गर्ने, अर्को सब्जेक्टमा जाने, पढ्न नसक्ने खालका विभिन्न किसिमका कुराहरू गर्छन्। किनभने उनीहरू सुरुदेखि नै आफूलाई म्यानेज गर्दैनन्। उनीहरूलाई सुरुमा थाहा हुँदैन, किनभने पहिलो पटक पढेका हुन्छन् अनि एसई जस्तै सम्झिन्छन्, ए पछाडी पढौँला, बिस्तारै गरौँला भनेर, जुन कुराले उनीहरूलाई अन्तिममा गएर समस्या
बनाउँछ। म आफै पनि क्लास 11 साइन्स पढ्दै बिचमा पढ्न सक्दिनँ कि भनेर झन्डै छोडिसकेको विद्यार्थी हो। मैले राम्रो सरसल्लाह पाएको कारणले गर्दा आज म यो ठाउँमा छु। तपाईहरुले पनि सुरुदेखिकै व्यवस्थित तरिकाको अध्ययन गर्ने, सुरुमा सरले पढाउँदै सँगसँगै पढेर जाने, त्यो सँगसँगै राम्रो नोट बनाउने, पछि गरिहाल्छु भनेर केही कुरा साचेर नराख्ने, सधैँ रेगुलर 4:30-5 बजे उठ्ने, मेडिटेसन गर्ने, पढाइलाई इम्प्रुभमेन्ट हुने खालका कुराहरू गर्ने, पढाइमा केही कन्फ्युजन छ भने साथीभाइ आफ्नो मान्छेसँग सोधेर खोजेर के गरेर हुन्छ अथवा ट्युसन पढेर हुन्छ, के गरेर हुन्छ, तपाई प्यारलली सुरुदेखि नै जाने। अन्तिममा एउटा बोझ बनाएर धेरै कुरा भयो भने तपाई आत्तिनुहुन्छ, तर्सिनुहुन्छ। त्यो समस्याले धेरै विद्यार्थीहरू ग्रसित छन् र एमबीबीएस इन्जिनियरिङको तपाईको उद्देश्य छ भने सुरुदेखिमै अहिलेदेखि नै तपाईको टिचरले पढाएका कुराहरूलाई एमबीबीएस इन्जिनियरिङमा कसरी सोध्छ भनेर राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईलाई सहज हुन्छ। 12 सिद्धिएपछि 2 वर्षसम्म पढेको कुरालाई 2-3 महिनामा रिभिजन गरिदिने संस्थाहरू, इन्स्टिट्युटहरू छन् जुन नामका मात्रै हुन्। उनीहरूले 2-3 महिनामा तपाईको 11-12 सम्म 2 वर्षसम्म पढेको कुरा सबैलाई रिभाइज गरेर क्लियर कन्सेप्ट दिन सक्दैनन्। कन्सेप्ट आजै बनाउने हो र त्यतिखेर चाहिँ एमबीबीएस इन्जिनियरिङमा कस्तो खालको क्वेशन सोध्न सक्छ भनेर त्यो मोडालिटीमा आफूलाई कन्भर्ट गर्न मात्रै जाने हो। त्यसकारणले आजको मेहनत, आजको दिनले नै तपाईको भोलि पर्सि 2 वर्ष पछाडिको तपाई डाक्टर हो कि इन्जिनियर हो कि कस्तो व्यक्ति बन्ने भन्ने कुरा डिटरमाइन गर्छ। मैले तपाईलाई ड्युरेसनको कुरा गरिहालेँ। अर्को महत्त्वपूर्ण कुरा भनेको तपाई आफू नयाँ इन्भाइरोमेन्टमा एडप्ट हुनुपर्ने हुन्छ। तपाईले 9 पढ्नु भयो अनि 10 पढ्न जाने बेलामा त्यही टिचर टिम, त्यही कलेज, त्यही सबै साथीहरू, तपाईलाई केही प्रब्लम भएन। अब तपाईलाई सबैभन्दा ठुलो प्रब्लम नयाँ कलेज, नयाँ साथीहरू, नयाँ सरहरू, नयाँ रुम, नयाँ इन्भाइरोमेन्ट, नयाँ A to Z सबै नयाँ छ। 77 डिस्ट्रिक्टका सरहरू, 77 डिस्ट्रिक्टका साथीहरूसँग तपाई एडप्ट हुन घुलमिल हुँदै 20, 21, 25 दिन, कसैलाई 2-3 महिनासम्म लाग्छ। त्यसमाथि अर्को समस्या तपाईले घर छोडेर काठमाडौँमा बसेर अथवा घर छोडेर अर्को स्थानमा सरेर पढ्नुपर्ने हुन्छ। कलेज मात्र नयाँ हुँदैन, तपाई बसेको ठाउँ पनि नयाँ हुन्छ। खाना खाने, पकाउने, पानीदेखि लगायतका विभिन्न किसिमका समस्याहरूसँग पनि जुधेर अगाडि बढ्नुपर्छ। यस्तै समस्यासँग जुधेर अगाडि बढेको मान्छे मात्रै लाइफमा सफल हुन्छ। यसलाई तपाईले च्यालेन्जको रूपमा, यसलाई तपाईले आफूलाई सबैभन्दा लाइफको दुखित अवस्थाको रूपमा लिनुभयो भने तपाई अगाडि बढ्न सक्नुहुन्न। तपाई अहिले नै माइन्ड सेट के गर्नुस् भने म कलेज जानुपर्छ, साथीहरू नयाँ हुन्छन्, विभिन्न किसिमका कुराहरू आउन सक्छ, मैले त्यसलाई छिटोभन्दा छिटो कोप गरेर अगाडि बढ्नुपर्छ, मेरो फाइनल डेस्टिनेसन यो हो भन्ने तरिकाले अगाडि बढ्नुभयो भने तपाई धेरै सहज तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईलाई अहिलेको समयमा सबैभन्दा जल्दो बल्दो समस्याको रूपमा रहेको जुन युवाहरूलाई एट्र्याक्सन गर्ने कुराहरू, जाँड रक्सी, चुरोट, बिडी, खैनी, सुर्ती, पराग, पान, गुटखा, गाँजा जस्ता विभिन्न किसिमको नशाहरू दिलाउनलाई तपाईको साथीहरू जहिले तत्पर हुन्छन्। नराम्रो कुरामा साथीहरूले धेरै ठुलो प्रेरणा, हौसला दिन्छ। याद गर्नुस्, आजको समयमा कुनै ठाउँमा बसेर जाँड रक्सी, चुरोट, बिडी, गाँजा अथवा ड्रग्स बिना बाँच्न नसक्ने मान्छेले कुनै दिन पहिलो पटक सुरुवात गरेको थियो। त्यो पहिलो पटक सुरुवात गरेर तपाईँ आज हुन सक्नुहुन्छ, त्यसको शिकार बन्न सक्नुहुन्छ। यो कुराबाट आफूलाई जोगाउनुहोस्। साँच्चै यो सुन्दा, अरूले भनेको सुन्दा ओहो गरिहालौँ, रमाइलो पो हुन्छ कि जस्तो लाग्छ, तर यो दलदलमा फसेपछि बाहिर निस्किन गाह्रो हुन्छ। एट्र्याक्सन अरू कुराले पनि हुन्छ। हामी कलेज छान्दाखेरि कति साथीहरूले के भन्छन् भन्दा ओहो त्यो कलेजमा त राम्रो केटाहरू छन् यार, ओहो त्यो कलेजमा त राम्रो केटीहरू छन्, एउटा गर्लफ्रेन्ड त बनाउनै पर्छ, बाइकमा हुइगिहालिन्छ, के गरिन्छ यताउति। यस्तो योजनामा थुप्रो साथीहरूले कलेज सेलेक्सन पनि गर्छन्। यो पनि उनीहरूको क्राइटेरिया पर्छ। हो, स्वाभाविकले हर्मोनल कुराहरू, बायोलोजिकल कुराहरूले गर्दा हामी एकअर्काप्रति एट्र्याक्सन हुन्छौँ, एट्र्याक्सन हुनुपर्छ पनि। तर सही समयमा एट्र्याक्सन भएर सही समयमा एकअर्का बीचको साथी बन्यो भने त्यो साथ सधैँ रहिरहन्छ। 11-12 सम्म कम्तीमा तपाईँ आफ्नो करियरमा ध्यान दिने कि राम्रो देखेको कुरालाई वाह राम्रो भनेर मात्रै हेर्ने कि त्योसँगको समीप्यता, त्योसँग अरू चाहिने नचाहिने कुराहरूलाई जोड्दै नलाने कि यो कुरा पनि तपाईँको लागि सबै महत्त्वपूर्ण हुनसक्छ। किनभने 11-12 भनेको प्यारेन्ट्सभन्दा टाढा बस्नुपर्ने, गोजीमा केही कति पैसा पनि हुने, अनि तपाईँको साथीहरू पनि घरभन्दा टाढा हुनुपर्ने, उस्काउने साथीहरू प्रशस्तै हुने, गर्लफ्रेन्ड नभएको मान्छे त मान्छे नै होइन, बोयफ्रेन्ड नभएको मान्छे त मान्छे नै होइन भनेर साथीहरूले गिज्याउने बेला, यो विभिन्न किसिमका समस्याहरू छ। यो समस्याबाट तपाईँ उन्मुक्त भएर, यो समस्याबाट तपाईँ उठेर, समस्याबाट चाहिँ तपाईँ अगाडि बढ्ने खालको एउटा कमिटमेन्ट गरेर जानुभयो भने तपाईँ जतिसुकै सानो कलेज पढे पनि, जतिसुकै ठुलो कलेज पढे पनि तपाईँलाई कुनै समस्या आउँदैन। तपाईँले लाइफको यस्तो गोलमा पुग्नुहुन्छ, भोलि हजारौँ युवा युवतीहरू तपाईँलाई बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनलाई आतुर हुन्छन्। त्यो ठाउँमा पुग्नको लागि तपाईँले 11-12 मा आफूलाई कन्ट्रोल गर्नै पर्ने हुन्छ। यो साह्रै महत्त्वपूर्ण कुरा छ। नचाहेर हुन सक्ने खालका समस्याहरू बस्नको लागि तपाईँ पहिल्यै प्लान गर्नुहोस्, यसले पक्कै पनि तपाईँलाई अगाडि बढाउँछ। अर्को महत्त्वपूर्ण कुरा हो तपाईँ आफूले अरूलाई कम्पेयर नगर्नुहोस्। तपाईँ 5औं हुनुभयो, 7औं हुनुभयो, 15औं हुनुभयो, 20औं हुनुभयो, कोही मान्छे कलेजमा 2000 विद्यार्थी मध्ये 1500 र्याङ्कमा पऱ्यो भने पनि ऊ डिप्रेसनमा जानुपर्ने, एन्जाइटीमा जानुपर्ने, अप्ठ्यारोमा पर्नुपर्ने कुरै छैन।
फेरि टाइम आउँछ, बिस्तारै अगाडि बढ्न सकिन्छ। आफ्नो एउटा सर्टेन लिमिटेसन, मेरो लिमिटेसन यति हो, मैले यसरी अगाडि बढ्न सक्छु। मेरो फिजिक्समा कम नम्बर आए पनि मेरो बायोलोजीमा राम्रो नम्बर छ, मेरो बायोमा कम आए पनि मेरो इङ्ग्लिसमा राम्रो नम्बर छ, म यसरी अगाडि बढ्न सक्छु भनेर आफूलाई बारम्बार मोटिभेट गर्नुहोस्। सेल्फ मोटिभेसन इज द बेस्ट मोटिभेसन। र पढ्न थाल्दा आफ्नो वरिपरि आफूलाई चाहिने पेन, पेन्सिल, इरेजर, सार्पनर, कटर जे चाहिन्छ सबै कुरा राखेर बस्नुहोस्, ताकि पढ्दा बिचमा ब्रेक नहोस्, तपाईँको कन्सन्ट्रेसन भङ्ग नहोस्। अनि 40, 45, 50 मिनटसम्म पढ्नुहोस्, 8-10 मिनटको ब्रेक लिनुहोस्, म्युजिकमा रमाउनुहोस्, गीतहरू सुन्नुहोस्, आफूले आफूलाई रिवार्ड गर्नुहोस्। 50 मिनट पढ्छु, त्यसपछि म चक्लेट खान्छु, 50 मिनट पढ्छु अनि म साथीलाई फोन गर्छु। यस्तो कुराले तपाईँको पढाइमा धेरै बेरसम्म स्टिक भएर एकै ठाउँ बसिरहने क्यापासिटी बढाएर लिएर जान्छ। अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने तपाईँ सानो स्कुल कलेज पढ्नु भएको छ, 8-10 जना, 15 जना, 40-50 जनामा फर्स्ट हुनुभएको छ, अनि काठमाडौँको कुनै कलेजमा आएर 20-25, 100 अथवा 2000-2500 विद्यार्थी पढेको कलेजमा जानुभयो भने तपाईँ आफूलाई चाहिँ धेरै इन्फेरियर फिल गर्नुहुन्छ। म त पहिला सधैँ फर्स्ट भएको मान्छे, आज त म त 1800 मेरो पोजिसन भयो भनेर त्यसरी तपाईँ कम्पेयर गर्नुभयो भने त्यो समस्याको शिकार बन्नुहुन्छ। त्यही भएर प्रतिस्पर्धा भनेको म हिजो कस्तो थिएँ, आज म आफूलाई कति राम्रो बनाउन सक्छु भनेर आफूले आफैसँग प्रतिस्पर्धा गर्ने हो। आफूले अरूसँग प्रतिस्पर्धा गर्नुभयो, त्यो एउटा समस्या हुनसक्छ भने अर्को समस्या चाहिँ धेरै ठुलो कलेजमा, धेरै ठुलो स्कुलमा 2000-2500 चाहिँ विद्यार्थीहरू भएको, धेरैवटा सेक्सन भएको स्कुलमा पढेर आएको विद्यार्थी सानो कलेजमा पढ्दाखेरि पनि समस्यामा पर्न सक्छ। यो 2 वर्ष सबैभन्दा बढी उन्नति गर्नुपर्ने बेला र यो 2 वर्ष साइकोलोजिकल, फिजियोलोजिकल, बायोलोजिकल, सेक्सुअल लगायत धेरै कुराहरू, नराम्रो कुराहरूको एट्र्याक्सन हुने बेला पनि भएको कारणले आफूलाई जोगाएर अगाडि बढ्नु एउटा ठुलो चुनौती हो। यो चुनौती तपाईँलाई मात्र होइन, हामी जस्तो टिचरलाई, तपाईँहरूको बाबुआमा, अभिभावक सबैलाई चुनौती हो। र आज हेर्दा धेरै ठुलो अग्लो देखिने बिल्डिङ, हजारौँ पैसा लुट्न तत्पर व्यापारीहरूको झन्झोलमा बसेर तपाईँले धेरै पैसा पर्ने कलेज छान्नुभयो भने भोलि आर्थिक प्रेसरमा तपाईँ आफू मात्रै होइन, तपाईँको परिवार पनि पर्न सक्छ। यसले तपाईँलाई ठुलो नोक्सानी हुनसक्छ, किनभने तपाईँले विभिन्न एक्जामहरू दिन पाउनुहुन्न, फीको कम्प्लिट गरेको हुँदैन, फी कम्प्लिट नगरेको कारणले तपाईँले एक्जामहरू दिन नपाउँदा तपाईँको साथीहरू बिच एउटा डिप्रेसनमा जाने, साथीहरू बिच आफूलाई इन्फेरियर फिल गर्ने, यस्ता विभिन्न प्रब्लमहरू आउन सक्छ, जसले गर्दा तपाईको पढाइमा उन्नति नहुन सक्छ। हामी चाहन्छौँ हाम्रो विद्यार्थीले धेरै राम्रो